चटपटेमा पानीपुरी भएको बस्ने हो बस्छु म त खाने त हुँदैन मेरो जिब्रै घुटिरहेछ किन नि फेरि सस्तो दिन्छ कि 300 रुपियाँ केजी लगिहाल्नु पर्थ्यो मेरो मम्मीले के चिसोसँग कुटु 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 खानुहुन्छ लगिराख वाटरमेलनमा चाहिँ पल्काउनु पर्ने मेरो आमाले वाटरमेलन खाने सिकाउनु पर्ने थियो मलाई पनि त्यस्तै लाग्छ पोहोर त हामीले त्यही मात्रै खाएको नि हो एक एक बारी किन्दै भरे यो खेलाउँथ्यो होला रोटी कि आमा मान्छे त टन्नै हुँदैन रहेछ हिँडेर नि ढिलो भयो क्या मान्छे त टन्नै हुँदो रहेछ त्यसो भनेपछि साइलाले थाहा पायो नि घर आएपछि दाजुले बिल बुकिन गाडी कसरी कुदाउँछस् भने अन्त त्यहाँदेखि बिल बुकलाई फेरि फोन गऱ्यो है फेरि फोन गरेको फेरि गएर अनि 500 दिएर हतार ल्याइहालेको अनि यो त्यस्तो उसको ड्युटीभित्रमा चाहिँ दिँदैन दिँदैन त एकचोटि काले र म जान भेटायो कालले 300 दिएर छोडेर आएको त्यतिखेर चाहिँ
त्यो त्यस्तो पुच्छर चाहिँ कसरी लाएको हौ, म त त्यो म याद सोधेको जा कान्छी म हेरिदिन्छु ल। त्यस कारण स्कुल लाग्दैछ नि त अब अब त्यसले फेल गर्छ होला यो सर अनि पढाउँछ ट्युसन एसएलसी नै नपुगेको अस्ति एक वर्ष कोही ट्युसन कति ठुलो हिजो नै साइनालाई बोला कान्छे भोलि भयो जाने भन्दैछ एकछिन बस्दैन भने फेरि साथी अब जग्गा पास गरेर तल जानुपर्छ अनि आमा त्यहीँ बस्नु सजिलो हुन्छ भन्ने भन्ने को थाहा गर्छ अनि उहाँ यतै हो कुनै बेला एक अस्ति यतै दिनमा 10,000 बनाएर झन् म त छक्क पऱ्यो ट्याम्पोले अनि अस्ति विराटनगर गयो होइन अनि एक घन्टा भन्दा अलिक धेर लाग्छ 3 घन्टा जति लाग्छ होला अनि त हराएछ त कुबाजु फेरि कताबाट आएर त्यस्तो आउनुभयो यतै माथि त्यस्तो भाग्यो केटाकेटी यस्तै भाग्नु भयो अनि अटो